कोले खाना बनाउने गरी, कोले ब्रेकफास्ट बनाउने गरी, कोले लन्च बनाउने, अनि भाँडा माझ्ने, लुगा धुने, सो वी डिड एभ्रिथिङ। लुगा पनि धोयो माने माने झुमझुम भइसकेको थियो, जाडो पनि भइसकेको थियो, अनि मेरो प्रेसर एकदमै लो छ, सो म चाहिँ बाटोमा हिँड्दा हिँड्दै फेन्ट भइसकेको, निलै भइसकेको थिएँ चिसोले त्यतिखेर। सर हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला ह्याप्पी डेज कपाल हुनुहुन्छ, मसँग हुनुहुन्छ नायिका प्रियङ्का कार्की, त्यस्तै गरी नायक सञ्जय गुप्ता। स्वागत छ यहाँलाई रमाइलो छमा। थ्याङ्क यू आजको रेस्पोन्स के छ? फर्स्ट डे, फर्स्ट सो त होइन, सेकेन्ड चाहिँ सो हेरेर हामी निस्केको छौँ, रेस्पोन्स कस्तो भएको छ? रेस्पोन्स एकदम राम्रो थियो, हल पनि प्रिटी मच वाज अक्युपाइड, फुल नै थियो। यस्तो लेभलको अक्युपेन्सी ओपनिङ डेमा पाउनुमै एक्चुली आइ एम भेरी ह्याप्पी अलरेडी, होइन। र जतिजनाले हेर्नुभयो सबैजनाले चाहिँ एउटा एकदमै प्याकेजवाला फिल्म रहेछ भन्नुभयो, जसमा अलिकति हाँसो, अलिकति अब आँसु, टियर्स, लभ, कमेडी, एभ्रिथिङको मिश्रण छ। अनि लन्डनमा सुट गरिएको, एन्टायरली लन्डन पनि भन्दैन, युनाइटेड किङडम ओभरअलमा, होइन। सो दर्शकले मन पराइदिनु भएको छ, राम्रो फिडब्याक पाएँ मेरो कामको पनि, सो आइ एम भेरी ह्याप्पी। रिलिजको हिसाबले सेकेन्ड रिलिज, हजुर सेकेन्ड रिलिज फिल कस्तो भइरहेको छ? सेकेन्ड मुभी हलमा आउँदा, फर्स्ट मुभी आउँदाखेरि पनि बटरफ्लाइज, गुज बम्स, होइन, सेकेन्ड मुभी आउँदाखेरि पनि सेम भनौँ न, लगभग धेरै सुधार छैन। सोचिरहेको थिएँ मैले कस्तो हुन्छ होला भनेर, र हामी सँगै बसेर हेऱ्यौँ। थ्याङ्क्स प्रियङ्का फर गिभिङ मी कम्पनी भनेर पनि भन्न चाहन्छु। रमाइलो भयो, इट इज फन ओभरअल, लट्स अफ थिङ्स आई क्यान स्टिल डु बेटर, होइन, अब अन्य मुभीहरूमा आई विल गेट बेटर एज आई गो अलङ। मुभी के कस्तो छ भन्दा त दर्शकले नै हेर्नुपर्छ, हामीले भनेर सक्दैनौँ। अब चाहिँ केही सुटिङका रमाइला क्षण पलहरूको विषयमा कुराकानी गरौँ। दुईजनाको केमिस्ट्री एकदम राम्रो देखाएको छ, बिहाइन्ड द सिन कतिको रमाइलो भयो प्रियङ्का सञ्जयजी दाईसँग कुरा काम गर्दा? सञ्जय इज अ भेरी ओल्ड फ्रेन्ड, होइन, सो कहिले पनि लाइक एउटा नयाँ एक्टरसँग फिल काम गरे जस्तो फिल भएन। अनि त्यसकै माथि काठमाडौँबाट बाहिर रहेर, एक्चुली नेपालबाट बाहिर रहेर अर्को देशमा काम गर्दा चाहिँ त्यो कुरा झन् इम्पोर्टेन्ट हुन्छ, हु युआर वर्किङ विथ, किन त्यो एउटा सेम लेभल अफ एनर्जी र भाइब्स मिलेन भने चाहिँ एकदमै गाह्रो हुन्छ। सो विथ हिम इट वाज भेरी, वी वर इन द सेम जोन भनौँ न, कम्फर्ट जोन, बिकज वी आर भेरी गुड फ्रेन्ड्स पनि, र एकदम जाडो थियो, सो हि टुक केयर अफ मी कतिचोटि। एक्चुली म एकदम जाडो भएर, प्रेसर लो भएर फेन्ट पनि भएको थिएँ, अनि मलाई सञ्जयले बोकेर गाडीसम्म पनि लिएर गएको थियो, होइन, या। सो देयर आर सो मेनी मेमोरिज, हामी एज अ युनिट अपार्टमेन्ट सेयर गरेर बस्थ्यौँ, सो वी वुड कुक फर इच अदर अपार्टमेन्ट। सो मिलन दाई हामीहरू भयो, अनि सुजी हाम्रो वान अफ आवर एडिज थियो, सि वाज अल्सो गर्ल, मोनिका जुन फिल्ममा पनि देख्नु भएको छ उहाँ हुनुहुन्थ्यो, दया, सो हामी सबैजना चाहिँ एउटा अपार्टमेन्ट लिएर बसेका थियौँ। अनि सो त्यो मेमोरिज चाहिँ आई थिङ्क लाइफभरि रिप्लेस हुँदैन होला, बिकज 60 days कोही मान्छेसँग त्यसरी बस्नु भनेको इट्स लाइक कलेजहरूमा फेरि बसे जस्तो हो कि, यु गेट लाइक न्यू फ्ल्याटमेट्स हो नि त त्यो भनेको। सो एकअर्कालाई हेल्प गर्ने, एकअर्कालाई घरि कसले खाना बनाउने, घरि कसले ब्रेकफास्ट बनाउने, घरि कसले लन्च बनाउने, अनि भाँडा माझ्ने, लुगा धुने, सो वी डिड एभ्रिथिङ। लुगा पनि धोयो, वासिङ मेसिन, अनि इभिनिङ्समा हामी रमाइलो गर्थ्यौँ, गफ गरेर बस्थ्यौँ। अब सो त्यो एक्सपिरियन्स चाहिँ आई थिङ्क हर कोहीले पाउँदैन, र यति राम्रो टिममा मिलन दाईले हामीलाई यति राम्रोसँग राख्नु भएको थियो लन्डनमा, कहिले पनि फिल भएन कि ओ माई गड हामी नेपाली कलाकार बाहिर आएर दुःख पाएर, जस्तो कहिले फिल भएन, यस्तो स्ट्यान्डर्ड वेमा यस्तो राम्रोसँग यस्तो केयर गरेर राख्नु भयो, होइन। सो बिहाइन्ड द सिन्स भन्दा पनि त्यो एन्टायर जर्नीको यस्तो इम्पोर्टेन्ट प्लेस छ मेरो हार्टमा, आई थिङ्क त्यो मेमोरिज चाहिँ लाइफभरि पनि रिप्लेस हुँदैन होला। प्रियङ्का चाहिँ के कस्तो लाग्यो तपाईँलाई? अब प्रियङ्काको त केही खोट लगाउने ठाउँ नै छैन भन्छन्, तपाईँले केही खोट लगाउनु भयो कि प्रियङ्का माथि? खोट लाउने भन्दा पनि अफकोर्स इट्स प्रियङ्का कार्की, होइन, देयर इज नथिङ एट अल, यति मात्र छ कि प्रियङ्काले म्यागी पकाउँदाखेरि चाहिँ एकदमै पिरो धेरै हाल्छ, सो त्यो चाहिँ म खान सक्दिनँ रहेछु, होइन, त्यति मात्र कुरा हो। पिरो चाहिँ खान सक्ने हो प्रियङ्काले, म चाहिँ फेरि सक्दै नसक्ने मान्छे, होइन, अनि बानी हुन्छ भन्दै म चाहिँ सक्दै सक्दिन्थेँ, तर एकदमै हुन्छ नि प्रियङ्काले भने चाहिँ अपार्टमेन्टसँगै सेयर गरेर बस्यौँ हामी, त्यत्रो समय बस्यौँ, होइन, एकदमै रमाइलो भयो। प्रियङ्कालाई पहिलेदेखि चिनेर पनि होला, इट वाज रियल फन, इट वाज रियल फन। यति धेरै पिरो खाने मान्छे बानी मेरो चाहिँ किन गुलियो? अलिकति पिरो हुन मन लाग्दैन कहिले काहीँ, रिसोर्स होला नि प्रियङ्कालाई कहिले काहीँ, होइन, त्यस्तो सबै रिसहरू काट्छ क्या त्यसरी खायो भने, त्यो ब्यालेन्स गर्ने चिज हो क्या, त्यो भित्रै भित्रै सब त्यो रिस सिस भित्रै मर्छ क्या, बाहिर निस्किनै पाउँदैन खोर्सानीले काटेर। बाथरुम जान सजिलो हुन्छ? मेरो मेरो सिस्टमले पाचनै पचाइसक्यो, बानी बानीको कुरा हो कि सबै चिज, बुझाउन आउँछु। तपाईँलाई चाहिँ के मनपर्छ? नुनिलो, गुलियो, पिरियो, चटपटी? उसलाई स्वाद नभएको खाना मनपर्छ कि, प्लिज
प्लिज तपाईँ उहाँलाई बोल्न दिनुहोस् हतार छ भने पनि कृपया अब 10 मिनट्स होइन 7 मिनट्स बस्दिनु. हामी उता बसाएर चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ म चाहिँ एकदमै ब्ल्यान्ड खाना पकाउँथेँ होइन, अनि सबै सबै मसाला हाल्ने काम चाहिँ सबै प्रियङ्काको जिम्मामा हुन्थ्यो. सो सी वाज पर्फेक्ट एट द्याट. तपाईँले प्रोडक्सन टिम लानु भएको थिएन हो? होइन, प्रोडक्सन टिम थिएन, त्यहीको मान्छे हुनुहुन्थ्यो होइन. बट देन अब हामी अपार्टमेन्टमा बसिसकेपछि त अब कहाँ कुकहरू खोज्न जान त मिलेन नि त, स्पेसली वेन यु लिभिङ आउटसाइड. र त्यस्तो गाह्रो पनि हुँदैन थियो, हामी सुटिङको लागि निस्किसकेपछि त हामी बाहिरै खान्थ्यौँ, बाहिरै खानाको व्यवस्था हुन्थ्यो. तर एटलिस्ट 1 मिल इन द डे ब्रेकफास्ट बिहान चाहिँ हामी घरमै पकाउँथ्यौँ, अनि छिटो सुटिङ सकेर 5:30 आयो भने डिनर पनि पकाउँथ्यौँ घरैमा. घर त भन्नु पऱ्यो भने त्यो घर जस्तै हो, अनि मिलेर पकाउँथ्यो कि अब एकैजनालाई मात्रै भार हुँदैन थियो. एभ्रीबडी युज टु हेल्प, केही न केही गरी, एक दिन उसले पकाउने, एक दिन मैले पकाउने, एक दिन दयाले पकाउने, एक दिन मिलन दाईले पकाउने, त्यस्तो हुन्थ्यो कि. सो एकदमै अर्कै लेभल अफ बन्डिङ चाहिँ भएको थियो हाम्रो. कपडा धुने कुरा आइरहेको थियो, तपाईँले प्रियङ्काको कपडा धुनु भएन होला? कपडा धुने कुरामा सबसे सजिलो के थियो भने वी हैड अ बिग वासिङ मसिन होइन, सो इट वाज भेरी भेरी इजी. सबैको लुगा एकैचोटि पट्याउने काम तपाईँको भाग्नु पर्थ्यो कि होइन? आफ्नो लुगाले नै आफै पट्याउने, आफै त्यो चाहिँ आफै गर्ने, त्यो चाहिँ आफै गर्ने. यताउता त पढ्यो, सामान चाहिँ कहिले काहीँ मैले उठाइदिन्थेँ होइन, यसो बाहिर जानु पऱ्यो भने, सुटिङमा जानु पऱ्यो भने त्यो चाहिँ म गरिदिन्थेँ. प्रियङ्का सेटमा तपाईँले कहिले रिसाएको देख्नुभयो? सेटमा कहिले पनि देखेन यति. ओके, म प्रियङ्कालाई चाहिँ कति धेरै समय रहेका छन् कि एटलिस्ट मैले एउटा यत्रो पातलो ज्याकेट त लगाइरहेको हुन्थेँ होइन, किनभने हामीले गर्मीको फिल्म जाडोमा खिचिरहेका थियौँ होइन, त्यो पनि -6, -7 माने मैले अघि नै चलचित्र हेर्दाखेरि पनि भनिरहेको थिएँ उसलाई माने मैले भनेर, ऊ साडीमा मात्र, पातुलो साडीमा म्यान मैले माने प्रियङ्कालाई. त्यो ट्याक्सीमा हामी त्यो वाइन खाँदै त्यो ब्रिजमा गएको सिन थियो नि, त्यहाँ एकदम छोटो लुगा लगाएको थियो नि मैले, याद छ? सबैभन्दा चिसो दिन रहेको थियो त्यो, बिकज त्यो राति वाज आफ्टर मिडनाइट, किन मिडनाइट भन्दा अगाडि त्यो पुलमा खिच्न इम्पोसिबल थियो ट्राफिकले गर्दाखेरि. फेरि त्यो अराउन्ड क्रिसमस न्यु इयर टाइममा, त्यो वान अफ द मोस्ट ह्यापनिङ लाइक ब्रिजेस हो क्या लन्डनको. सो त्यहाँ खिच्न एकदम इम्पोसिबल छ, हामीले लिटरली लाइक 12:00-1:00 कुर्नु परेको थियो सुट गर्न. अनि त्यो ब्रिजमा गइसकेपछि चाहिँ त्यहाँ ब्रिजसम्म पुग्ने प्रोसेस यति लामो थियो कि, सो धेरै क्रु मेम्बर्सहरू हामीसँग आउनु भएको थिएन, सो ज्याकेटहरू तलै छोडिदिएर गथ्यो हामी ब्रिजमा जाँदा. सो त्यो दिनको जाडो चाहिँ आई थिङ्क अहिले पनि सम्झिँदा मलाई चिसो हुन्छ नि, यस्तो चिसो थियो त्यो राति. अनि त्यही राति हो जाडो पछिको पार्ट चाहिँ याद आएको छ मलाई ठ्याक्कै, हामीले सुटिङ सघाउने बित्तिकै चाहिँ एकदमै लामो रहेको थियो, लगभग 1.5-2 मिनटको बाटो रहेको थियो फर्केर गाडीसम्म. अनि अब प्रियङ्का खै कस्तो भयो त्यो सिचुएसन कस्तो थियो? प्रियङ्का प्रियङ्काले पुरा सर्ट दिइरहेको थियो होला, तपाईँ के गरिरहनु भएको थियो होला, केही याद छ त्यतिखेर? अनि बिहोस भएपछि त केही पनि थाहा भएन, मलाई त खासै याद छैन. मलाई त त्यो जाडो भयो भनेर त्यो एक्चुली जुन मेरो हातमा बोतल अफ वाइन थियो नि, म एक्चुली खाइरहेको थिएँ कि, बिकज बडीलाई पनि वार्म गर्नको लागि होइन. अनि सो अब त्यो टेक दिँदा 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 म आफ्टर 1 पोइन्ट लाइक म मातेको त भन्दिनँ, तर जाडो धेरै भयो, जाडो अनि टायर्ड आफ्टर मिडनाइट भइसकेको थियो. सो बडीमा त्यो एउटा लेभल सहन सक्ने लेभल धेरै थिएन, अनि फेरि म ड्रिङ्क नगर्ने मान्छे होइन खासै होइन, त्यसले गर्दा चाहिँ मलाई त्यो अल्कोहल पनि अलिअलि इन्टोक्सिकेटेड भइसकेको थिएँ, झुमझुम भइसकेको थिएँ, जाडो पनि भइसकेको थियो, अनि मेरो प्रेसर एकदमै लो छ. सो म चाहिँ बाटोमा हिँड्दा हिँड्दै फेन्ट भइसक्यो, तर सर्ट सकिएपछि धन्न मजाले त्यो सिचुएसन याद छ, मलाई मजाले त्यो सिचुएसन याद छ. त्यसपछि एकैचोटि यसो हेरेपछि अब लड्नु अगाडि त टिप्नु परिहाल्यो होइन, अनि त्यसपछि अब एकैचोटि गाडीमा चाहिँ फुल एसी अन गरेर चाहिँ अनि बल्ल हाई गरेको याद छ मलाई. होस् खुलिहाल्यो गाडीमा एकछिन अलिक तातो भएपछि, बिकज त्यो चाहिँ मेरो मोर देन एनिथिङ एल्स जाडोले गर्दाखेरि मेरो प्रेसर पनि बढ्छ होइन. त्यहाँबाट पुग्नको लागि 1.5-2 मिनट लागेको थियो, मजाले पुगेर चान्स लिइरहेको थियो पिक्या बसेको तपाईँले त्यो सोच्नु मेरो षड्यन्त्र हुनसक्छ, तर होइन त्यतिखेर थिएन. गाडी पुगेपछि हाई गरेपछि निलै भइसकेको थिएँ चिसोले त्यतिखेर. त्यहाँनिर थुप्रै फरेनर कलाकारहरू पनि हुँदो रहेछ होइन, उहाँहरू र तपाईँहरूको जुन कम्बाइनमा काम गर्दाखेरिको इन्ट्रेस्टिङ चाहिँ के लाग्यो? इन्ट्रेस्टिङ चाहिँ अब कस्तो हुँदो रहेछ भने उहाँहरूको लागि चाहिँ बाहिरको इन्डस्ट्री, हामी एजियाबाट फिल्म मेकर भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ इन्डियाको धेरै नलेज छ बलिउड भनिसकेपछि. सो उहाँहरूले चाहिँ ओ भनेर त्यही लेभलको सम्मान दिनुहुन्थ्यो कि, ओ माई गड यो त फिचर फिल्म हो बाहिरबाट आएको भनेपछि चाहिँ यस्तो कोअपरेटिभ काम गर्न यति सजिलो. हामीले कति धेरै लाइक रेस्टुरेन्टको सिन्सहरू बारको सिन्सहरूमा तपाईँले एकदमै धेरै लाइक फरेनर्सहरू देख्नुहुन्छ होइन. सो कसैलाई पनि हामीले चाहिँ जबरजस्ती झुक्काएर एकछिन 5 मिनट लाउनुहोस् न भनेर होइन, लाइक मजाले नै. इभन त्यो जुन जेनीको रोल छ जुन दयासँग गर्नुभएको छ, त्यो पनि एउटा प्रपर अडिसन गरेर हामीले, उहाँ एउटा एकदमै ठुलो टिभी स्टार हुनुहुन्छ उता लन्डनको होइन, सो सी अडिसन फर द रोल र उहाँले गर्नुभएको थियो. जति पनि हामीले क्यारेक्टर्सहरू राखेको छौँ त्यो चाहिँ छनौट प्रोसेस पनि एकदम इन्ट्रेस्टिङ थियो कि. हामीले त्यहीँ भएको हाम्रो प्रोडक्सनको जो जो टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्न लगाएर यसरी फिचर फिल्ममा चाहिँ यसरी आउने हो भनेर. सो त्यो वेमा चाहिँ एकदमै स्ट्यान्डर्ड प्रोसेसको थ्रुबाट गएको भएर चाहिँ जो जो आउनुभयो त्यो काम गर्न उहाँहरू पनि स्ट्यान्डर्ड खालेको हुनुहुन्थ्यो कि, नट लाइक 5 मिनटलाई एकछिन यहाँ बसिदिनुहोस् न भनेर चाहिँ हामीले कोही पनि खोजेका थिएनौँ. जति पनि हुनुहुन्थ्यो इन्ट्रेस्टेड मान्छेहरू
एक्टरहरू आज रातभरिको काम हो, एकछिन बस्नुहोस् अनि त्यहाँबाट यसो यसो हुन्छ यसो यसो हुन्छ भनेर त्यो वेमा गरे हो हामीले. सो दुःख हामीले पाएनौँ, दुःख पाएनौँ र दे वुड बी सो इन्ट्रेस्टेड कि कहिले रिलिज हुन्छ, यहाँ लन्डनमा रिलिज हुन्छ कि हुँदैन. स्पेसली हाम्रो त्यो तिमी बिना भन्ने गीत खिच्ने बेलामा चाहिँ त्यो एन्टायर एरियालाई हामीले क्लियर गराएको थियौँ कि पर्मिट लिएर. एन्टायर एरियालाई चाहिँ हामीले क्लियर गरेका थियौँ र सबैजनाले मानिदिनु भएको थियो होइन. सबैजना चाहिँ टुरिस्टहरू चाहिँ तल आइदिनु भएको थियो र हाम्रो सर्ट सकेपछि चाहिँ उहाँहरू सबैजनाले लगभग 100-150 जनाले चाहिँ ताली बजाउनु भएको थियो होइन. रमाइलो भयो, कुरानु भयो कि हामीसँग फोटो खिच्न. लाइक अब प्रडक्सनले नै पर्मिसन लिएर सुटिङ गरेको भनेपछि इभन दे थट कि ए लाइक कस्तो राम्रो फिल्म रहेछ, कहाँबाट आएको हो के हो भनेर. सो हामीले एकदमै नेपाललाई चिनाउने काम पनि धेरै गरेर आएका छौँ, धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ. एकदम आशा गर्छौँ तपाईँको पनि यो फिल्म क्षेत्रमा भविष्य उज्जवल होस्, उत्सवमय होस् होइन. थ्याङ्क यू भेरी मच. उत्सवमय होस् र रमाइलो गर्नु होला रमाइलो आफ्नो करियरमा. मैले प्रियङ्काले हात हल्लाउँदा हल्लाउँदै के के कुरा देखिरहेको थिएँ हातमा, यो आई थिङ्क कसैले देखेको छैन होला, यो त देखेको छ होइन यताभित्रको किन कहिले यस्तो यस्तो यति यति धेरै पीडा कहिले खोप्नु भयो तपाईँले? यो चाहिँ अस्ति हामी म कम्बोडिया गाबलामा बनाएको टाटो हो. यो भनेको चाहिँ इट्स अ अरेबिक फन्ट र अरेबिक फन्टमा चाहिँ इट मिन्स यु लभ यर सेल्फ फर्स्ट बिफोर एनीबडी एल्स, तपाईँ आफूलाई माया गर्नुहोस् भनेको. इट्स लभ यर सेल्फ, इट्स लभ यर सेल्फ, लुक्स नाइस. खोपाउने एकदमै रहर छ, खुट्टामा पनि खोपाइरहनु भएको थियो होइन. टाटो चाहिँ आई थिङ्क एडिक्सन हो कि, वन्स यु स्टार्ट गेटिङ देम गरेको गरे गर्न मन लाग्छ. मलाई यस्तो एडिक्सन छ कि छैन? छैन, नट एट अल. कसैले खोपेको छैन तपाईँलाई? टाटो चाहिँ अहिलेसम्म चाहिँ अब खोपेको छैन. टाटो बाउन्ड मलाई एकदम डर लाग्छ, कुनै दिन चाहिँ फ्युचरमा इफ आई हेभ किड्स चाहिँ यहाँ बनाउनु मन चाहिँ द्याट्स अबाउट इट. यादमा सम्झनामा हात काट्नु भएको छ कि छैन? आई थिङ्क प्रियङ्काको लागि काट्छन् होला कसैले. मैले त काटेन, त्यस्तो वाइ याद कामहरू मैले लाइफमा कहिले पनि गरेन. सरी, नो टाइम फर द्याट. ओके, थ्याङ्क यू सो मच. बेस्ट विसेस फर ह्याप्पी डेज, एकदम राम्रो होस् र प्रियङ्कालाई त के भन्नु, यता जाउँ कि उता जाउँ भइरहेछ, कोहलपुर एक्सप्रेस पनि लागिरहेछ, कसरी म्यानेज गरिरहेछ प्रियङ्का? म दिन रात अहिले जम्बी जस्तै काम गरिरहेछु. टु बी भेरी अनेस्ट, म रातभरि चङ्गाचिरको सुटिङमा थिएँ होइन, त्यहाँबाट म सिधै अहिले यो प्रेमियरमा आएको, म सुतेको छैन. इट्स बिन मोर देन 24 आवर्स र आज पनि अब यो स्क्रिनिङ सँगसँगै म अब कोहलपुरको लागि जाँदैछु, उताको कास्ट एन्ड क्रूसँग मुभी हेर्न. एन्ड आफ्टर द्याट म 6 बजे फेरि ब्याक टु सेट जान्छु. आज पनि मेरो अल नाइट सुट छ. सो लेट्स सी, आई थिङ्क यो फिल्ड एन्ड यो प्रोफेसन भनेपछि एउटा यस्तो प्रोफाउन्ड लेभलको एनर्जी आउँछ भित्रबाट. सो त्यसले मलाई धान्छ होला. भगवान्ले जहिले पनि कृपा दिइराखुन् र दर्शकहरूले माया दिइराखुन्. अन्तमा एउटा टाक छ प्रियङ्का र सञ्जय दाईको लागि. अघि नै पुरै वाइनको कुरा आइरहेको थियो, बेहोस हुने कुरा आइरहेको थियो. तपाईँ सम्झिनुहोस्, यो वाइनको बोतल हो, खाइरहनु भएको थियो, खाँदा खाँदै ढल्नु भयो, त्यसपछि उहाँले के गर्नुभयो, कृपया मलाई फोन दिनु होला. वाइन जस्तो फिल हुँदैन कि? ल म वाइन खाँदैछु है. 3, 2, 1, कम हियर. लडे लडे समाउ मलाई. थैंक यू वेरी मच, थैंक यू वेरी मच सर, थैंक यू वेरी मच सर, थैंक यू वेरी मच, थैंक यू वेरी मच.